दर्शकबिन नमस्कार, यहाँहरुसँगको यो सानो भेटमा मुलुकमा रहेका केही विषयहरूलाई हामीले तपाईँहरूसम्म पेश गर्ने गरेका छौँ परिवर्तनको आशामा। साथै देखाइएको सो विषयमा केही परिवर्तन आयो या आएन सो बारेमा फेरि पनि बुझ्ने प्रयास गर्दछौँ। सोही क्रममा गत हप्ता हामीले यहाँ एउटा विषय राखेका थियौँ, ट्राफिक प्रहरीको कार्यशैली र स्वेच्छाचारी नीतिबारे। आज एक हप्ता पश्चात हामीले सो विषयबारे फेरि बुझ्ने प्रयास गरेका छौँ। औल्याइएका गल्ती सच्याइए या उस्तै छ। बितेको हप्ता अनुगमन गर्ने क्रममा हामीले काठमाडौँको सडकमा यस्ता दृश्यहरू आम देख्न पायौं। कतै बाटो व्यवस्थापनका लागि सेता हात भनिने ट्राफिक प्रहरीहरू नागरिकलाई नियम सिकाउँदै थिए, कतै दण्ड सजाय दिन परिचालित थिए। अचम्मको दृश्य गौशाला चोकमा कार्यरत ट्राफिक जवानहरूले देखाए। यो कार्यका लागि यिनले देखाएको फूर्ति र जागरूकताबाट हामीले बुझ्न पायौं सडकमा खटिएका ट्राफिक प्रहरीहरू नियमित सवारी सञ्चालन भन्दा पनि दण्ड जरिवाना गर्न बढी अग्रसर हुन्छन्। यिनको यो कार्यबाट हामीलाई सोच्न बाध्य बनायो कि व्हाइट ह्यान्ड भनिने ट्राफिक प्रहरीहरूको परिभाषा परिवर्तन भएको हो, किनकि मान्यता अनुसार यी त नागरिकका साथी र सहयोगी हुनुपर्ने हो, अनि यस्तो उदण्डता किन? तर निरीक्षक सामु पुग्दा स्थितिमा परिवर्तन आयो र विषय पनि परिवर्तन भयो। गाडीमा चाहिने वातावरण स्टिकर प्रहरीको गाडीमा चाहिँदैन भन्ने प्रश्नको उत्तर निरीक्षकबाट नपाएको अवस्थामा हामीले यो प्रश्न ट्राफिक प्रहरीको प्रवक्तालाई सोधेका थियौँ। सर, यही मैले तपाईँ एउटा क्वेसन थप्न मन लाग्यो। जस्तै यो दुसरी वा जरिवाना लाग्ने भन्नुभयो होइन, जस्तै यो कतिपय यो कुटनीतिक गाडीहरूमा त्यो स्टिकर लगाएको देखिन्न होइन, अनि यो नेपाल प्रहरीकै गाडीमा स्टिकर लगाएको देखिन्न, यसलाई चाहिँ ट्राफिक प्रहरीले कसरी लिन्छ? सबै गाडीहरूमा स्टिकर लगाउँछ, हामी चेक हुन्छ सबै। हजुर, सबै गाडीहरूको, सरकारी गाडी सबैको चेक हुन्छ, प्रहरीको पनि हेर्नु, तपाईँले चाहिँ हामी स्टिकर लगाउँछ। ए, लगाउनुहुन्छ। प्रवक्ता नयाँ र ट्राफिक नियमबारे अनभिज्ञ देखिनुभयो, तर विभागीय कमजोरी छोप्न विश्वसनीयता देखाउनुभयो। यहाँको भनाइ थियो प्रहरीले मापदण्डको स्टिकर लगाइ हिँडेको छ, तर यहाँकै आँगनमा उभिएको हाकिम साहब चढ्ने गाडीमा सो स्टिकर फेल भइसकेको अवस्थामा भेटियो। हप्ता बितेपछि फेरि हामी बगीखाना पुग्यौं नियमित अनुगमनमा र हाकिम चढ्ने गाडीको सिसामाथि नजर जमायौं र पायौं आज पनि स्थिति उस्तै छ। कि कानुन नलाग्ने हो सर? समग्र स्थितिबाट केवल एक कुरा बुझिन्छ, सत्य सेवा सुरक्षण भन्ने प्रहरीको आज परिभाषा परिवर्तन भइसकेको छ। उहिले सत्यलाई सार्थकता दिलाउने यो निकाय आज झुटो बोल्न थालेको छ। अरूलाई कानूनको पालना नगरेको भनी जरिवाना गर्दै हिँडेको ट्राफिक प्रहरीले आफूलाई कानून माथि राखेको छ। एसपी साहबलाई एक हप्ता अगाडि जनाएका थियौं तपाईँको हाकिम चढ्ने गाडीमा स्टिकर फेल भएको बारे, तर हिजोसम्म सो गाडीमा नयाँ मितिको स्टिकर चढेको थिएन। अब स्टिकर नचढ्ने कारण के रहेछ भन्ने बारे हामीले जवाब कोसँग माग्ने, किनकि एसपी साहब सो विषयमा जानकार नै हुनुहुन्छ र डीआईजी साहब सो गाडीमा सवार भई सर परिक्रमा गर्नुहुन्छ, अर्थात् दुवै जानकार। अब यसको सिधा अर्थ अटेरीपन,
खैर यो विषयलाई यही बीट मारौं र अर्को विषयको तयारीतिर लागौं। भनिन्छ राणाकाल निकै क्रूर थियो रे। उनको क्रूरताको कुरा मात्र सुन्ने हाम्रो आँखा सामु राणाकालमा निर्माण भएको वीर अस्पताल छ, जुन अस्पताल वर्तमानको गणतान्त्रिक व्यवस्थाको कारण दिनदिनै जर्जर हुँदै गएको छ। राणा शासनलाई अधिकांश नेपाली जनताले क्रूर जहानीय शासन भनी सुन्ने गरेका छौं। तथापि तिनको सत्तामा तत्कालीन शक्तिशाली राणा प्रधानमन्त्री वीर शमशेरले आफ्नो परिवारको तथा जनताको निशुल्क स्वास्थ्य उपचारका लागि वीर अस्पताल खोल्न लगाए। 122 वर्ष पहिला शुरू भएको वीरको सेवा यात्रा आज पनि निरन्तर छ। हिजो निशुल्क सेवा दिने अस्पतालको रूपमा पहिचान बनाएको यो अस्पतालले आज स्वास्थ्य प्रतिष्ठानको रूपमा शाखा विस्तार गरी योग्य डाक्टरहरू पनि बनाउँदैछ। हिजो सामान्य उपचार क्षमता र 100 बेडबाट शुरू भएको वीर अस्पतालमा आज 460 बेड संख्या पुगेको छ। किडनी ट्रान्सप्लान्ट युनिट, प्लास्टिक सर्जरी विभाग, बर्न वार्ड, न्युक्लियर मेडिसिन, युरो सर्जरी, ग्यास्ट्रो युनिट लगायत अनेकन विधाहरूको उपचार तथा ज्ञान दिन सक्ने क्षमतामा पुगेको छ। प्राय रोगहरूको सस्तो उपचार दिन सक्ने क्षमताका कारण हिमाल पहाड तराई मात्र नभई भारतका नागरिक पनि यो अस्पतालमा सेवा लिन आइपुगेका देखिन्छन्। तर विगतका केही दिनहरूबाट संचार माध्यमहरूले यहाँका राम्रा कुराहरूलाई गौण बनाउँदै नराम्रा कुराहरू मात्र उजागर गरेको पाइन्छ। यस अर्थमा हामी यो ऐतिहासिक अस्पतालको यात्रा गर्न चाहन्छौँ र बुझ्न खोज्छौँ वीरको आवश्यकता र अभाव। वीर शमशेरले वीर अस्पताल सञ्चालनमा ल्याउँदा यो अस्पतालले नगन्य रूपमा शुल्क लिने गरेको थियो, निशुल्क सरह। आज पनि यसले नामको लागि मात्र रकम लिने गरेको पाइन्छ। अत्यावश्यक सेवा दिन सक्ने क्षमता विशेषज्ञ डाक्टरहरू, सस्तो मूल्य, तसर्थ अधिकांश गरिब असहायदेखि उच्च वर्गका नागरिकहरू पनि यहाँ आउने गरेको पाइन्छ। तर अधिकांश गरिब असहाय नै भेटिन्छन् यहाँ। वीरको विभिन्न विभागहरू मध्ये एक महत्वपूर्ण विभाग इमर्जेन्सी अनुगमन यहीँबाट सुरु गर्न खोज्दैछौ। कम बेड क्षमता र बिरामीको अत्यधिक चाप, दौडा दौडमा डाक्टर र बिरामीको आफन्त हल्ला र भीड त देखिने नै भयो। यही भीड बीच हाम्रो आँखा व्हील चेयरमा सुतिरहेको यी महिला माथि पर्न गयो र जिज्ञासा राख्यौं कहाँबाट के व्यथामा यहाँ आइपुग्नु भयो। पर्सा जिल्लाको कुनै ग्रामीण भेगबाट आएकी महिला, यिनका आफन्तलाई हुनुपर्ने आवश्यक ज्ञानको अभावमा यी बिहानबाट यस्तै अवस्थामा अस्पतालमा उपचारविहीन बेहोस भई सुतिरहेकी छिन्। यसबाट के देखिन्छ भने अत्यावश्यक सेवा विभागमा कार्यरत कर्मचारीहरू बेड बाहेक हेर्दो रहेनछन्। तसर्थ यदि तपाईँहरू वीर आउनुहुन्छ भने यो कुरा विचार गर्नु आवश्यक छ। बिरामीलाई भर्ना गर्नु पर्दा आवश्यक टिकट लिइसकेको अवस्था छ। अब यी बिरामीलाई बेडमा राख्दा राम्रो होला जस्तो लाग्दैछ, तसर्थ यिनका आफन्त खाली बेडको खोजीमा छ। त्यो भनेको पोइजन पेसेन्ट नाम कोही बिस खाएर हामी त्यो बेडमा राख्छ, त्यो यहाँ बिस खाने मान्छे धेरै आउँछ अनि बिस खाने मान्छेलाई कहाँ राख्छ बाहिर राख्नु तर पेसेन्टलाई यसरी नै राख्ने त डर सर भित्र राख्नु भनेको के अरे पेसेन्टलाई यसरी नै राख्ने के भन्छ पेसेन्टलाई यसरी नै राख्नु त मिलेन नि सर बेड हुनु पर्यो नि हजुर बेड हुनु पर्यो नभए कहाँ कहाँ कसरी राख्नु बेड छ भने राख्नु यो त पहिलो रुम अझै पनि तपाईँ तपाईँ हामी त्यहाँ त्यहाँ क्याट्ने राख्नु भन्दैछौँ तिमी भन्दैछौ यसरी राख्ने हो मलाई तिमी अझै बढी कुरा गर्न खोज्दैछौ त्यो कुरा होइन होइन यदि यहाँ बेड छैन त्यसै राख्नु यहाँ चलेको संवाद यहाँहरूले सुन्नुभयो। यो संवादमा अस्पतालका कर्मचारीहरूबाट आएको उत्तर यदि तपाईँले पाएको भए के गर्नुहुन्थ्यो होला। यदि यो संवाद तपाईँहरूले राम्ररी सुन्नु भएन भने
फेरि पनि एकपटक सुन्नुहोस्। बेडको विषयमा अस्पतालका कर्मचारीले सेवाग्राहीसँग के भन्दैछन्? पेसेन्टलाई यसरी नै राख्ने त डर छ है, भित्र राख्नु भनेको भित्र के रे, पेसेन्टलाई यसरी नै राख्ने के भन्छ, पेसेन्टलाई यसरी नै राख्न त मिलेन नि सर, बेड हुनु पर्यो नि। हजुर बेड हुनु पर्यो न, बेडको भन्ने भए कहाँ कसै राख्नु, बेड छैन राख्नु, पहिलो रुम अझै पनि तपाईँ हामी त्यहाँ त्यहाँ क्याप्ने राख्नु भन्दैछौ, तिमी भन्दैछौ यसरी राख्ने हो मलाई, तिमी अझै बढी कुरा गर्न खोज्दैछौ, त्यो कुरा होइन होइन, यदि यहाँ बेड छैन त्यसै राख्नु, राख्ने कुरा गर्छ राख्नु। टिकट लिइसकेपछि बिहानैबाट अचेत अवस्थामा रहेका यी निमुखा नागरिकले उपचार खोज्दैछन्, तर मानवता बाँड्ने पेसामा रहेका यी सेता कपडा भित्रका काला मान्छेले बोलेको कुरा फेरि पनि सुन्नुहोस् र अन्दाज गर्नुहोस्, अस्पताल हाताभित्र बिरामीसँग डाक्टरले बोल्ने भाषा यस्तै हुन्छ? तपाईँ हामी त्यहाँ क्याप्ने राख्नु भन्दैछौ, तिमी भन्दैछौ यसरी राख्ने हो मलाई, तिमी अझै बढी कुरा गर्न खोज्दैछ, तिमी भन्दैछौ यसरी राख्ने हो मलाई, तिमी अझै बढी कुरा गर्न खोज्दैछ, तिमी भन्दैछौ यसरी राख्ने हो मलाई, तिमी अझै बढी कुरा गर्न खोज्दैछौ, त्यस्तो कुरा होइन होइन, यदि यहाँ बेड छैन त्यसै राख्नु, यिनले देखाएको व्यवहार स्वास्थ्य कर्मीको हो भने गुण्डाबाट कस्तो व्यवहारको आशा राख्नु? सम्भवत यस्तै कामको शैली र व्यवहारबाट बेला बेलामा वीरमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई सामान्य नागरिकदेखि मन्त्रीसम्मले अपमान गरेको पाइन्छ। देशको महत्वपूर्ण अस्पताल, ठूलो इतिहासको गर्व र मानवता विहीन स्वास्थ्य कर्मीहरूको उपस्थिति, सम्भवत यस्तै लापरवाही शूद्रवासीहरूको कारण आज वीर बदनाम हुँदैछ। अन्यथा वीर आफैमा एक गर्विलो इतिहास बोकेको वर्तमानमा सुविधा सम्पन्न अस्पताल हो। इमर्जेन्सी विभाग अन्य विभागहरूभन्दा महत्वपूर्ण र संवेदनशील मानिन्छ, किनकि यहाँ पुग्ने बिरामी र तिनका आफन्त दुवै पीडामा हुन्छन्। त्यस्तो ठाउँमा स्वास्थ्य कर्मीले देखाएको व्यवहार आनन्ददायी हुनुपर्ने हो न कि क्रूर। दर्शकबिन, हामी एकैछिनपछि फेरि भेट्नेछौँ, अहिलेको लागि एउटा विश्राम लिउँ। भनिन्छ वीर गरिबहरूको अस्पताल हो, तसर्थ यहाँ गरिबहरूको उपस्थिति नै बढ्दा पाइन्छ। तर विगत केही दिनबाट वीर अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण आज गरिबहरू पनि यो अस्पतालको सेवा लिन सक्ने अवस्थामा छैनन्। अस्पतालको मूलद्वार आकस्मिक सेवाबाट खुल्छ। आकस्मिक सेवामा बेड अभाव र स्वास्थ्य कर्मीको डरलाग्दो व्यवहारका कारण आगन्तुक सेवा गराइमा अस्पताल प्रति नकारात्मक सोच आउनु स्वाभाविक छ। तसर्थ यहाँ हुने खाने नागरिकहरू कमै आउने गरेको पाइन्छ र स्वास्थ्य लाभको चाहना लिएर आएका गरिब तथा असहाय नागरिकहरू यहाँको भद्रगोल अवस्थाका कारण अधिकांश सेवाका लागि बाहिरी अस्पतालको शरण पर्नु बाध्यता नै बनेको छ। भन्दा ज्यादा फर्किनु पर्ने भयो भिडियो एक्सरेको लागि, अरू उपचारको त कुरा छोड्यौँ, मात्र भिडियो एक्सरेको लागि अब एक हप्ता पछाडि पर्खेर एक हप्ता बस्नु पर्ने भयो। मैले बाहिर जिल्लाबाट सस्तो राम्रो स्वास्थ्य लाभको चाहना लिई आएका यी नागरिक एक्सरे मेसिन अभावमा अस्पताल व्यवस्थापनप्रति असन्तुष्टि व्यक्त गर्दै थिए। तसर्थ वीर अस्पतालका विभिन्न विभागहरूमध्ये एक महत्वपूर्ण मानिने रेडियोलोजी विभागको बारेमा जान्ने उत्सुकता जागृत भयो। मैले दसौँ पटक गर्छु, नेपाल सरकारले यस दशकपल्ट पनि गर्दा केही प्रतिक्रिया दिएन छ। उहाँहरूले के भन्नुहुन्छ, तपाईँले आगामी वर्षको बजेटमा पार्नुहोस् र सिटी स्क्यान किन्नुहोस् र बजेट दिनुहोस्। नेपालको सबभन्दा ठुलो र पुरानो हस्पिटलको चाहिँ एउटा चाहिँ दायित्व छ नि, यहाँको जिम्मेवार छ नि, यहाँबाट चाहिँ नेपालको चाहिँ हरेक कुना काप्चाबाट चाहिँ गाउँ बस्ती बस्तीबाट बाट चाहिँ गरिबहरू आइरहेछन् उपचार गर्न लागि, पैसा हुनेहरू त जान्छन् अमेरिका युरोपतिर, होइन? तर यो हस्पिटलको लागि त हाम्रो के छ भने धारणा, सबभन्दा पुरानो ठुलो हस्पिटल पनि यो नेपालको गरिब मान्छेले आएर उपचार गर्ने हस्पिटल पनि यही हो। यस्तो हस्पिटलको नाजुक अवस्था देख्दा देख्दै नेपाल सरकारले के हेरेर बसेको छ, हजुरको विचारमा केही चाहिँ पहल होला नि? त्यो सोध्नु भएको छ तपाईँ स्वास्थ्य मन्त्रालयमा गएर, यो कुरा गएर तपाईँले योजना आयोगमा गएर सोध्नु भएको छ, यो अस्पताललाई कसरी यो के हो, एउटा चेन अफ कमान्ड हुन्छ यसमा, एउटा यसको निर्भरता केमा हुन्छ, यो अस्पतालभित्र निर्देशकको एउटाले मात्रै गर्ने कुरा होइन, यसलाई हेर्ने के हो, यसलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान एज अ होलले हेर्ने हो, त्यसपछि यसलाई स्वास्थ्य मन्त्रालयले स्वास्थ्यसँग। मैले भन्ने कुरो के मात्र बुझ्न खोजेको भने, हजुरको पहल दशौँपल्ट गर्नुभयो भन्नुभयो, तर सम्बन्धित ठाउँबाट यहाँ किन त्यो पहल अहिलेसम्म आएन भन्ने कुरो मात्र, नेपाल सरकारले अहिलेसम्म केही पनि गर्न सकेर रहेछ हजुरको विचारमा, होइन? हजुरले दशौँपल्ट पहल गरिसके भन्नुभयो,
अनि सरकारले चाहिँ यहाँ के हेरेपछि वर्षको एकचोटि बजेट दिन्छ त्यो पनि सिटी स्क्यान बजेट सिटी स्क्यान किन्नलाई बजेट अपुग हुन्छ पुग्दैन सर अरू तपाईँले हेर्नुभयो भने तपाईँले त बाहिरबाट सोध्नुभयो सजिलो गरेर सोध्नुभयो तपाईँलाई यहाँ बेसिक सामान पहिला प्रतिपूर्ति गर्नु पऱ्यो बेसिक चाहिने चिज होइन तपाईँले बेसिक सामान नै यहाँ प्रतिपूर्ति भएको छैन बेसिक सामान यहाँ प्रतिपूर्ति गर्नको लागि यहाँ सबै कुराहरू उपकरणहरू सबै राम्रोसँग यो वीर अस्पताललाई चलाउने हो भने 1,45,00,000,000 अथवा 50,00,00,000 1,50,00,00,000 जति यहाँ चाहिन्छ त्यसपछि यहाँको तत्काल स्थितिमा 1,01,50,00,000,000 जतिको माछा मात्रै किन्नु उपकरण उहाँ दिनुपर्छ कि उनीहरूले के गरिदिनु पर्यो आपूर्तिबाट हामी सकेनौँ यहाँ आपूर्ति छ शाखा लजिस्टिक डिभिजन छ त्यहाँबाट हामीलाई चाहिँ सप्लाई गरिदिनु पर्यो अब कुरा के छ भने तर आपूर्तिले कहिले पनि यो जस्तो सेन्ट्रल गभर्मेन्टलाई सप्लाई गर्दैन उसले गर्नु पो उसले गर्छ कहाँ जिल्लाहरूमा गर्छ तर अहिले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूले कहाँ मैले पहल गर्दाखेरि यो हुनै भएन भनेपछि 4 भेन्टिलेटर यहीँ आपूर्तिबाट दिनुभयो 4 लुकाएर बोल्नु भएको लाग्यो अनि हजुरले 10 चाहिँ नेपाल सरकारलाई चाहिँ पहल गर्नुभएको भन्नुभएको छ नेपाल सरकारबाट चाहिँ हस्पिटल अहिलेसम्म चाहिँ 4 मात्र आएको छ सिटीसँगलाई त मेन त यो हो नि होइन यो होइन तपाईँले थाहै छैन कहाँ मेन सिटी स्क्यान सिटी स्क्यान देख्नु भयो त तपाईँलाई यहाँ चाहिँ तपाईँले अपरेसन गर्ने माछा पनि हेर्नु भएको छ होइन त्यो भने अनि सिटी स्क्यानको मेसिनको लागि त मेन त्यही मेसिन हो नि त गरिब मान्छे त बाहिर नयाँ चाहिन्छ सिटी स्क्यानको के पहल हो भन्ने कुरा पहल भने हामीले बजेट मागिरहेको छौँ बजेट आएपछि किन्छौँ सिद्धो कुरा तपाईँलाई एकैचोटि आएर त्यो किन्नलाई पनि प्रक्रिया हुन्छ नि तपाईँले आजको भोलि पाउनुहोस् न तपाईँले पसलमा गएर आजको भोलि किन्ने हो उपकरण उपकरण पुराना भए कमी पनि देखियो बजेट अभाव छ सरकारसँग रकम माग हुँदैछ बजेट आए अस्पतालले पूर्णता पाउँछ अन्यथा जे छ त्यसमै काम चलाउनु पर्ने हुन्छ यिनले के गर्ने यिनको भनाइबाट बुझ्न सकिन्छ यिनले सिटीको सेवा नागरिकहरूलाई दिन खोजेका हुन् तर विगत 8 बिग्रिएको यो सिटी स्क्यान मेसिन बनाउन प्रयास नगरिएकोले यिनको भनाइ र गराइमा असमानता देखिनु स्वाभाविक भएको छ 8 कुरो आएर त कुरो गरे हामीले 8 भयो नि सर 2 लाग्छ भन्यो नि त 8 भनेको किनभने 8 पहिला हेर्नुहोस् तपाईँले यो सिटी स्क्यानको मैले भने तपाईँ असनको भोटाइडीको बजारबाट यसको पार्टपुर्जा किनेर ल्याउने हो यदि गाउँको गरिब मान्छेलाई सिटी स्क्यान गर्नु पर्यो भने उसले कहाँ जान्छ जान्छ आफ्नो ठाउँमा उसले के अरे नजिकै अस्पतालमा हामी पठाउँछौँ अनि त्यसको पैसा कसले दिन्छ गरिब मान्छेहरूको यहाँबाट हुन्छ हस्पिटल तिर्दिन्छ हस्पिटलले तिर्दैन सिटी स्क्यान गर्न नसकेपछि त्यसको अनडेट अनि तपाईँलाई के नेपाली जनता सबैको के फ्रीमा तपाईँ उपचार गर्न चाहनुहुन्छ मैले त्यो भन्न खोजेकै होइन सर हस्पिटलमा चाहिने सामग्री त आधारभूत आवश्यकता पुरा गर्नको लागि त आउनु पर्यो नि तपाईँले सिटी स्क्यान जुन न तपाईँले कस्तो कुरा नबुझ्नु भएको सिटी स्क्यान तपाईँले 8 भन्नुभयो सिटी स्क्यान बिग्रेको भित्रको एउटा चाहिँ के बिग्रियो भने नि एउटा चाहिँ मिसिनरी पार्ट बिग्रियो त्यो मैले भोट आइडीमा असनमा गएर किन्ने पनि होइन इन्डियाबाट पनि आउँदैन जानकारी राख्नुहोस् वीर अस्पतालमा दैनिक 100-400 सेवाग्राही उपचारका लागि आउने गरेका छन् उपचारको मुख्य साधनमा पर्ने सिटी स्क्यान मेसिन विगत 8 बिग्रेको छ जसलाई बनाउने प्रयास मात्र भयो बनेको छैन यसको अभावमा गरिब जनताहरू बाहिरी अस्पतालको शरण पर्ने अवस्था छ महँगो दाम तिरी एकातिर सिटी स्क्यान मेसिनको सेवाका लागि नागरिक बाहिरी अस्पताल धाउनु परेको छ भने पुरै अस्पतालमा भएको 3 एक्सरे मेसिनहरूको कारण एक्सरेका लागि बिरामीहरू दिन गिन्दै बस्नुपर्ने अवस्था छ र यो विभागमा कार्यरत कर्मचारीहरू फुर्सतिल्ला भएका छन् त्यो भिरेसले अहिले त्यहाँ तुरन्त गर्दैन है त्यो डेड लिनुपर्छ 1-2 हप्ता पनि कुर्नुपर्छ त्यो अनि त्यसरी कुरेर काम गरेपछि अनि यहाँ हस्पिटलमा पैसा कहाँबाट आउने हुन्छ बाहिर गइहाल्छ होइन अनि हाम्रो भने त्यो यी यहाँ आएको मान्छेले चाहिँ गर्नु पऱ्यो छैन अनि यहाँको मान्छे चाहिँ यहाँको पेसेन्ट चाहिँ बाहिर नपठाउने गरी चाहिँ यहाँ आजको आधी गरे जति भ्याओस् न त्यति गरे नि दर्शाए भन्दाखेरि निरीजना डाक्टर चाहिँ हुन्छ गरिदिन्छ भन्छ अरू डाक्टर आफै 20 वर्ष यो अस्पतालमा काम गरिसकेका यी सहायक स्तरका कर्मचारीलाई भएको जानकारी यिनले हामीलाई बताउँदै थिए र यिनको मान्यतामा यहाँ प्रशासकीय कमजोरीकै कारण अव्यवस्था उब्जेको बुझ्न सकिन्छ।
इमर्जेन्सीमा बेडको अभाव साथै स्वास्थ्यकर्मीको अपाच्य व्यवहार अस्पतालमा हुनै पर्ने सिटी स्क्यान अभाव एक्सरे लिनका लागि पनि हप्तौं कुर्नु पर्ने थाहा छैन यहाँ यस्ता कस्ता कस्ता समस्याहरू आउँदा दिनहरूमा देख्न पाइन्छ किनकि वीरको अनुगमनमा हामी निरन्तर लागि नै रहनेछौँ आजको लागि बिदा दिनुहोस् जय होस्।